न त हँस्नै सक्छु, न त रुन नै सक्छु, न त जिउन नै सक्छु, न त मर्न नै सक्छु। एक मुठी सास बोकेर इच्छा गन्छलाई दबाएर सागर जी विनर हुनुभएको थियो उहाँले, मलाई एउटा न्युज चाहिँ मलाई एकदम रमाइलो लागेको थियो, कभर सङ प्रेम गीतको कभर सङ विनर चाहिँ हङकङमा प्रोग्राम गर्न आउने भनेर एउटा न्युज देखाएको थियो क्या। अनि एउटा कभर गाउने सिङ्गरले, हाम्रो फिल्मको कभर गाउने सिङ्गरले विदेशमासम्म सो गरेको देख्दाखेरि चाहिँ एकदम खुसी लागेको थियो। त्यो हुन्छ नि होइन, तपाईँ हङकङ जानुभयो अनि त्यसपछि खुसी लाग्यो, हाम्रो टिचर एसोसिएट हुँदाखेरि उहाँले एउटा राम्रो चान्स पाउनुभयो। त्यस पछाडि टुमा पनि अब कभर सङ कम्पिटिसन सिजन टू गर्नेमा हामी पुग्यौँ अनि विनरलाई 2,00,000 रुपियाँ दिने कुरा भन्यो। अनि पछि यसो सडनली के भयो भने 2,00,000 रुपियाँ एकजनाले दिनु सक्दा मेल र फिमेललाई 1,00,000 गरिदिउँ न त, सो द्याट हामी नेक्स्ट प्रोजेक्टमा डुएट नै उहाँहरूलाई दिन सक्छौँ भन्ने टाइपको कुरा भएर अहिले हामी 2,00,000 दिइरहेको छौँ। त्यो बाहेक अरू मलाई म्युजिकमा केही नलेज छैन, मैले कभर गाउनलाई ट्राई गराएको थिएँ, हिजो स्टुडियोमा रेकर्ड पनि गरेको थिएँ, यति झुट भयो कि त्यो आज हामीले देखाएनौँ, त्यो म फेरि ट्राई गर्छु, म पनि पार्ट लिन्छु, बट एज अ कम्पिटिटर जस्ट टु मोटिभेट होइन सबैजनालाई पार्टिसिपेट हुनको लागि। अब राम्रो सिङ्गरले मात्र पार्टिसिपेट गर्ने भन्दा पनि प्रेमीलाई माया गर्ने, कहानी प्रेमीको गीत मन पराउनु हुने सबैजनालाई गाउनु हुन अनुरोध गर्दछु। त्यही भन्दै त्यति नै हो, थ्याङ्क यू। नमस्कार सबैजनालाई, होइन उहाँले भनिसक्नु, मेरो नाम चाहिँ प्रेम गीत भन्दा पनि प्रेम गीत आफैमा चाहिँ नि होइन एकदमै धेरै सक्सेसफुल भएको मुभी हो होइन। अनि अब प्रेम गीत दुई यसको सिक्वलसँग सानै रोलमा भए पनि एसोसिएट हुन पाउँदा चाहिँ नि म आफूलाई एकदम धेरै लकी ठान्छु होइन। मेरो ठाउँमा सायद अरू कोही भइदिएको भए पनि यही भन्थ्यो होला होइन, बट देन म यहाँ उभिनुको कारण चाहिँ नि सन्तोष राई, रामसरण सर, प्रदीप सबैजनालाई जान्छ होइन। अनि अब कभर सङ कम्पिटिसनको बारेमा भन्नुपर्दा चाहिँ नि सबैजना पार्ट लिस्यो, हजुरहरू पनि आइसक्यो, सबैजना गाई गीत गाइसो, पार्ट लिस्यो, त्यही हो। थ्याङ्क यू सो मच। नमस्कार, मैले पनि अब मैले पनि अस्ति भर्खरै हाम्रो प्रेम गीतको कभर सङ त्यो मैले पनि ट्राई गरेको थिएँ प्रदीपले जस्तै, सो मेरो सो पनि त्यति राम्रो चाहिँ छैन, तर मैले लाइक आफ्नो तर्फबाट हुने चाहिँ गाएँ। आई डोन्ट नो अब त्यो युट्युबमा राख्ने हो कि होइन, तर म पनि फेरि प्रदीप जस्तै फेरि गाएर चाहिँ अलिक बढी मिहिनेत गरेर प्र्याक्टिस गरेर चाहिँ आई वान्ट टु किप द्याट। अनि त्यो बाहेक चाहिँ अब हाम्रो यो कभर कम्पिटिसनमा चाहिँ नट ओन्ली नेपाल बट वर्ल्ड वाइड कभर कम्पिटिसन हो, सो सबैजनाले पार्टिसिपेट गरिदिनुपर्छ एन्ड देन प्राइज पनि राम्रो छ। इट्स लाइक त्यो कारणले चाहिँ सबैजनाले चाहिँ यसमा पार्टिसिपेट गरेर चाहिँ सपोर्ट गरिदिनुपर्छ। सो आज ह्याप्पी छु हजुरहरूको यहाँ हामीहरूलाई सपोर्ट गर्न आउनुभयो, सो इट्स वन्डरफुल हजुरहरूलाई देखेर, सो थ्याङ्क यू सो मच। र अब यो खासमा चाहिँ अब प्रेम गीतको यो कभर सङको यो वर्ल्ड वाइड रूपमा चाहिँ गर्ने कम्पिटिसनको कुरामा चाहिँ के क्राइटेरिया छ, यसमा चाहिँ खास एउटा गर्दैछौँ र के भन्न चाहन्छु भने म चाहिँ सबैलाई चाहिँ वेलकम भन्न चाहन्छु। धेरैजना हुनुहुन्छ, वान नयाँ अनुहारको नमस्कार, म सागर सुन्छ भाइ, मेरो घर चाहिँ खोटा। गत वर्षको सफल चलचित्र प्रेम गीत एसोसिएसन फिल्मको ब्यानरमा बनेको थियो, यो हामी सबैलाई थाहै छ। अनि त्यही फिल्मकै दौडामा चाहिँ एउटा फिल्मले अनलाइन कभर सङ कम्पिटिसनको आयोजना पनि गरेको छ। अनि मैले सोचेँ त्यो मैले पनि मसँग पनि त्यो आइपुग्यो प्रेम गीतको कराएको सहित चाहिँ, अनि मैले सोचेँ एउटा गीत गाउनलाई त्यति महँगो पर्छ कि त्यो पढ्दा पढ्दै पनि प्रेम गीतले चाहिँ यो एउटा छुट्टै खालको
खालको अवसर एउटा नयाँ जो जति पनि हामी जस्तो एउटा नयाँ मान्छेको लागि त्यो प्लेटफर्म थियो कि त्यति लगेन्द्र बनेको गीत आफ्नो सुनाउन स्वरमा सजाएर युट्युबमा हाल्ने अवसर त्यो चाहिँ विजेताले पाउने मात्रै नभएर अलरेडी सुरुमै पुरस्कार थियो क्या मैले त्यो फिल गरेँ त्यस पछाडि यसलाई मैले पनि सहभागी किन नगर्ने भन्ने खालको जब मैले सोचेँ अनि यसलाई मैले रेकर्ड गराएँ प्लस यसलाई मैले युट्युबमा हालेँ यो गरेपछि के भयो भन्दाखेरि त्यो म आफूलाई मैले सोचेँ भन्दा पनि बढी अलिकति फलोअर्सहरू जस्तो म म्युजिकमा त त्यही प्रेमितबाट मात्रै सुरु गरेको थिएन मेरो म्युजिक करियर धेरै अगाडिदेखि नै थियो म्युजिक इन्डस्ट्रीमा अहिले यो ठाउँमा तपाईँहरूसँग परिचित हुने अवसर पनि प्रेमित पनि दिएको छ र त्यसकै प्रतिफल आज यहाँ फेरि प्रेमित टुको लागि जपिरहेको छु अनि त्यो मैले गरेपछि अब त्यसलाई एक किसिमले धेरैजनाले मन पराइदिनु भयो राम्रो कमेन्टहरू पनि आयो मैले सोचेँ यो हामी जस्तो नयाँको लागि एउटा ठुलो अवसर र चाहिँ एउटा हामीले यसलाई युटिलाइज गर्नु जाने भने धेरै राम्रो हुँदो रहेछ भन्ने एउटा सोच भयो त्यसै गरी त्यति मात्रै भएन अब त्यहाँनिर चाहिँ प्रेम गीत वार्डमा नगद प्राइज पनि अनि गीत गाउने अवसर पनि अनि त्यति बेलै त्यो 1,00,000 नगद चाहिँ म विनर भएर अहिले प्रेम गीत टुको लागि पनि एउटा प्लेब्याक सिङ्गिङ गर्ने अवसर पाएको छु यो गीत पनि रेकर्डिङ भइसकेको छ अब केही समय पछाडि रिलिज हुने नै छ अनि यो सबै अब प्रेम गीत टुले विशेष गरी फेरि कहानी यो प्रेम गीतको यसको पनि प्रवर्सन गर्दैछ जति पनि म जस्तो एउटा नयाँ मान्छेहरू धेरै छ हाम्रो नेपाली इन्डस्ट्रीमा अलिकति चिनिन सक्नु नसक्नु भन्ने कुरो एउटा आफ्नो ठाउँमा गाउँदो रहेछ अनि हामी जस्तो नयाँ मान्छेहरू चाहिँ कतिपय त्यो अवसर नपाएको भन्ने कि अब अवसर खोज्दाखेरि पनि पाइने कुरो त होइन रहेछ मेहनत पनि गर्नुपर्छ जस्तो लाग्छ प्लस दुईवटा कुराको सम्मिश्रणले चाहिँ एउटा राम्रो अपर्च्युनिटीहरू हामीले पाउँदो रहेछौँ जीवनमा एउटा सङ्गीत साङ्गीतिक भविष्य नै खोज्ने क्रममा यो प्रेमितुलेले जुन आयोजना गरेको छ नेपालमा कम्पिटिसनहरू त्यति मात्रै हुने होइन किनभने म पनि धेरैवटा रियालिटी सो लगाएँ र विभिन्न सोहरूमा म पार्टिसिपेट भएको छु त्यहाँनिर धेरै ठाउँमा विनरहरू पनि भएको छु तर विनर हाम्रो नेपालमा कस्तो हुन्छ भने एउटा विनर हुन्छ त्यस पछाडि उसले विनर भइ बनिसकेपछि चाहिँ ऊ त्यस पछाडि त विनर भएर दुई चार दिन अगाडि हुन्छ तर त्यस पछाडि केही समय पछाडि खोजे पनि ऊ गायब हुन्छ कारण के भन्दाखेरि एउटा जसले प्लेटफर्म दिन्छ त्यो प्लेटफर्मले चाहिँ एउटा सबैलाई अलिकति माथिसम्म पुग्नलाई चाहिँ धेरै राम्रो माहौल वातावरण बनाइदिनु पर्छ जस्तो लाग्थ्यो र फेरि प्रेम गीत टिम एसोसिएट फिल्मले जो मलाई त्यो अहिले मैले त्यो कुराहरू फिल गर्न पाएको छु जो चाहिँ म विनर मात्रै बन्नु परेन त्यसको चाहिँ एउटा धेरै मिडिया मार्फत लगाएर चाहिँ एउटा आफूलाई म पनि छोएँ भन्ने खालको चाहिँ एउटा अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ र आगामी दिनमा पनि अब हाम्रो यो सहकारी अवश्य हुन्छ नै भन्ने हाम्रो अब मेरो एउटा विश्वास पनि छ अब बाँकी कुरा भनेको प्रेमित टुको हुनेछ जति पनि हुनुहुन्छ सबैजनाले पार्टिसिपेट भएर एउटा आफ्नो फोकस गर्नु भएको छ एलिस कार्की अनि यसको शब्द पनि छ यो पनि रेकर्ड भइसकेको छ म थोरै सुनाउँछु भने न त जिउन नै सक्छु न त मर्न नै सक्छु एक मुठी सास बोकेर इच्छाले आकाङ्क्षालाई दबाएर सही आज भन्छ ठीक छ आजलाई सही मलाई अब त राम्रो गर्नुपर्ने थियो त्यो चाहिँ एकदम ठुलो चाहिँ जुन किसिमको मैले भएँ जुन मलाई प्रेसर भएन त्यसले गर्दाखेरि चाहिँ मैले मेरो बेस्ट गर्न पाएँ त्यसमाथि पनि जुन हाम्रो टिम छ जस्तो उहाँले लगेको श्रेया गोपाललाई अनि टोरेबाट चाहिँ मैले धेरै सहयोग पाएको छ र अर्को कुरा यसमा मैले भन्नुपर्ने कुरा अब एकदम नहुँदैसँग धेरै पछि बोल्दैछु यसमा एउटा राम्रो पक्ष के छ भने हामी गायकहरूलाई कहिलेकाहीँ सबैभन्दा ठुलो पनि आर्थिक कुरा पनि आउँछ कहिलेकाहीँ प्लेटफर्म गाउनु राम्रो गाए पनि त्यो प्लेटफर्म या आर्थिक अवस्थाले कहिलेकाहीँ हामीलाई पछाडि राखेको हुन्छ र प्रेम गीत अहिले पनि यो
कवर कम्पिटिसन छ त्यसमा जुन रकम छुटाइएको छ त्यो चाहिँ म के भन्छु भने गायकले एउटा त अब आसोसिएसन प्रडक्सनसँग पछि इन्भल्भ हुन पाउने नै भयो र अर्को कुरा जुन अमाउन्ट उहाँले पाउनुहुन्छ एक लाख रुपियाँ त्यसले चाहिँ उहाँलाई मन लाग्ने गीत पनि गर्न सक्नुहुनेछ त्यो एउटा ठुलो अपर्च्युनिटी हुनेछ र यसपालि चाहिँ म धेरै खुसी छु किनभने अब मैले मेरो सङ्गीत गर्न पाएँ र म यसपालि एसोसिएसन प्रडक्सनसँग किन यति क्लोज भएँ भने एउटा कारण चाहिँ अहिले आइटम गीतको धेरै नै कस्तो भने एकदम भोल्युम चलेको छ जहाँ पनि आइटम चाहिँ जहाँ पनि आइटम चाहिँ जहाँ पनि आइटम चाहिँ जसले गर्दा भोइट गीत र रोमान्टिक गीत चाहिँ एकदम पछाडि परिरहेको छ हामीले अहिले हेर्न आउँदाखेरि चाहिँ अब जहाँ मैले पनि कम्पोज गर्न चाहिँ स्टेजको लागि चाहियो आइटम डान्सिङ चाहियो भन्ने थियो तर जब मलाई सन्तोष प्रदीपजी हाम्रो रामचरण सर एलिस आउनुभयो उहाँहरूले चाहिँ यसपालि मलाई त्यो एकदम राम्रो तपाईँको आफ्नो सोचको गीत चाहियो भन्दाखेरि चाहिँ मैले गरेँ अनि यसमा दुईवटा किसिमको भएको छ एउटा पप किसिमको सिन कम्पोज दुईवटा गरेको छु मैले र पहिला चाहिँ अनि हामीलाई चाहिँ हामीले बजार हेर्ने किसिमले गर्दाखेरि चाहिँ सेकेन्ड दुई अर्को रुचाइयो तर यसको पप भर्सन पनि चाँडै नै आउनेछ त्यो चाहिँ एउटा फिल्ममा हाम्रो सिन हुनेछ त्यो पनि म चाँडै नै रिलिज हुनेछ अब योभन्दा चाहिँ म अलिअलि अप्ठ्यारो फिल भएर नबोल्नु अलिकति के छ भने यहाँनिर के सोचिरहनु भएको छ भनेदेखि यो कहानी यो प्रेम गीतको चाहिँ गीत यो जुन कभर सङको लागि भइरहेको छ अलिकति सुन्न पाएँ सङ्गीतकारको आवाजबाट सुन्न पाए हुन्थ्यो भने नि अलिकति इच्छा भित्रभित्रै जाहेर गरिरहनु भएको छ मलाई यो चाहिँ सजिलो लाग्छ तर मसँग आज गिटारसँग गिटार बजाएर गाउनुपर्छ अब यो यसको दुईवटा भर्सन छ एउटा चाहिँ अहिलेको अब चलिरहेको यो भर्सन चाहिँ मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु म त तिम्रै प्रेमा हो तिमी मेरो गीत भन्नु यस्तै मिठो बाचा डर छोरी बिछोडाको हरकोहीले गाउने छन् कहानी हो प्रेम गीतको भर्सन पनि थियो गर्दाखेरि मलाई चाहिँ यसमा जसरी हुन्छ मेरो प्रेस निकाल्नु किनभने म यति खुसी थिएँ कि मलाई आइटमको गीत आएन भने चाहिँ मलाई सबैभन्दा हुन आइटम आएको भए म गर्न चाहिँ गरिहाल्छु किनभने यो तर मलाई सबैभन्दा खुसी त्यसमाथि पनि फिल्ममा दुवै गीत भनेको त अलमोस्ट हराइसकेको अवस्था जुन चाहिँ मलाई एकदम राम्रो लागेर श्रेया र रोहित जुन चाहिँ मैले एकदम राम्रो गाउने मान्छेहरू त्यसको लागि मैले नाच्छु त गाउने जति राम्रो भएको थिएँ त्यो पनि एकदम त्यो उहाँलाई धेरै धेरै धन्यवाद यसको पप भर्सन पनि छ यो चाहिँ यस्तो छ मेरो भन्नु छैन कोही आफ्नो भन्नु म त तिम्रै प्रेम हो नि तिम्रो गीत भन्नु यस्तै मिठो बाचा डर छोडी बिचो अर्कोहीले गाउने छन् कहानी हो प्रेम गीतको सबभन्दा पहिला त पत्रकार मित्रहरू उपस्थितहरू साथीहरू जो यो ती बाक्लो पानी परिरहेको अवस्थामा पनि यो कार्यक्रममा यहाँहरूले महत्त्वपूर्ण समय दिएको त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद यही मेरोमा कल्याण सिंह सरलाई के भन्न चाहन्छु भने हजुरसँग
कति भनौँ फिल्महरूमा लामै समय पाएर पनि राम्रै आउटपुट आइरहेको हुँदैन, तर हामीले तपाईँलाई थोरै समय दिएका थियौँ, प्रेसर दिएका थियौँ, तर समयको पाबन्दी त्यहाँ थियो। जस्तो कि उहाँले काम गरिरहँदा हामी रारामा सुट गरिरहेका थियौँ, त्यो भयो कि भएन भनेर हामी फलो चाहिँ गरिरहेका थियौँ। मतलब एउटा छोटो समयमा पनि यति मिठो गीत यहाँले कम्पोज गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै अहिले म हाम्रो रोहित भाइ, श्रेया बहिनी, उहाँ दुवैजनालाई हामी टिम नै पुरै मिस गरिरहेका छौँ। उहाँको कार्डबस उहाँहरू आउनु पाउनुभयो, उहाँहरूको नाम रहेछ, हाम्रो अलग सर्टेन हिजो बन्यो प्रोग्राम पनि, त्यो कारणले त्यही पनि हामी मिस गरिरहेका छौँ। र अब जहाँसम्म यो नियमको कुरा छ कवर्सन कम्पिटिसनको, यसमा चाहिँ हामीले हिजो हाम्रो किरण भाइ हुनुहुन्छ हाम्रो कम्पनीको पब्लिसिटी म्यानेजर, उहाँको नेतृत्वमा, हामी चाहिँ नेतृत्व फरक फरक छ डिपार्टमेन्टमा छ, उहाँको नेतृत्वमा सन्तोष सर, म, प्रदीप भाइ, उहाँ हामी बसेर चाहिँ एउटा अब कसरी जाने भन्ने खालको यो कवर्सन कम्पिटिसन कसरी लैजाने, कस्तो नियम बनाउने भनेर सङ्कल्प गरेका थियौँ। र त्यसैलाई अहिले हामी आधिकारिक रूपमा यहाँ भन्न चाहन्छौँ। प्रेम गीत दुई कवर्सन विश्वव्यापी प्रतियोगिता 2074 वैशाख 18 भनेर हामीले राखेका छौँ। अब यसमा चाहिँ विश्वको जुनसुकै ठाउँबाट प्रतियोगीले प्रेम गीत दुईको शीर्षगीत कहानी यो प्रेम गीतको गाउन सक्नुहुनेछ। प्रतियोगीले गाउँदा जुनसुकै म्युजिकल इन्स्ट्रुमेन्ट, भिडियो रेकर्डिङ डिभाइसेस वा हाइलाइट्स नेपालको युट्युब च्यानलमा उपलब्ध लिरिकल ट्र्याकलाई डाउनलोड गरी प्रयोग गर्न सक्नुहुनेछ। उहाँले गाउँदाखेरि प्रतियोगीले गाएको भिडियो यही वैशाख 18 असार 20 गतेसम्म युट्युबमा अपलोड गरिसक्नुपर्नेछ र यसको लिङ्कसहित आफ्नो व्यक्तिगत विवरण asusenfilm@gmail.com पठाउनु पर्नेछ। asusenfilm@gmail.com यसमा पठाउनु पर्नेछ। प्रतियोगीले पठाएको भिडियोलाई आसुसेन फिल्मले यही असार 30 गतेदेखि हाइलाइट्स नेपालको अफिसियल युट्युब च्यानलमा अपलोड गर्नेछ। हाइलाइट्स नेपालको अफिसियल युट्युब च्यानलमा अपलोड भएको भिडियो, त्यो भिडियोको मात्र भ्युज गर्न हुनेछ, यानि कि अपलोड पहिला उहाँहरूले पहिल्यै गरिसक्नुहुन्छ त्यसको चाहिँ भ्युज गर्न हुँदैन। जब हामीले अफिसियल्ली यसलाई अपलोड गर्छौँ त्यसपछि मात्र भ्युज गर्न हुन्छ। प्रतियोगीले श्रावण 25 गतेसम्म आफ्नो भिडियोको प्रचार प्रसार गरी भ्युज बढाउन सक्नुहुनेछ। भाद्र 1 गते भव्य समारोहका बिच विजेता घोषणा गरिनेछ। प्रतियोगीबाट प्राप्त भिडियो हाइलाइट्स नेपालको अफिसियल युट्युब च्यानलमा अपलोड भएपछि आसुसेन फिल्म्सले यसको लिङ्क सम्बन्धित प्रतियोगीलाई पठाउनेछ। त्यसपछि मात्रै उहाँहरूले भ्युजको लागि चाहिँ एक्सर्साइज गर्न सक्नुहुन्छ। युट्युब भ्युजबाट 10 र निर्णायक मण्डलले दिने वाइल्ड कार्ड्सबाट 5 प्रवेशसहित जम्मा 15 प्रतियोगीहरू अन्तिम चरण ग्रान्ड फिनालेको लागि छानिनुहुनेछ। 15 छानिनुहुनेछ, 15 छानिनुहुनेछ। छानिएका प्रतियोगीहरूले निर्णायक मण्डल सामु आफ्नो गायन प्रतिभा प्रदर्शन गर्नुपर्नेछ र निर्णायक मण्डलकै निर्णयको आधारमा 1 पुरुष र 1 महिलालाई विजेता घोषणा गरिनेछ। विजेता दुवैले जनही 1,00,000 सहित आसुसेन फिल्म्सले निर्माण गर्ने आगामी चलचित्रमा गाउने अवसर प्राप्त गर्नुहुनेछ। विदेश तथा काठमाडौँ उपत्यका बाहिर, यानि कि महोत्सवमा उत्कृष्ट 15 छानिनु हुनेहरू उहाँ प्रतियोगीहरूको लागि चाहिँ आसुसेन फिल्मले आवासको व्यवस्था गर्नेछ। र अन्त्यमा निर्णायक मण्डलमा रहने व्यक्तिको नाम कम्पनीले हाल गोप्य राखेको छ। हेलो हेलो हेलो।
हेलो नमस्ते यहाँ सबैलाई नमस्ते तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।